你今天看到什么了？看到一些别人在买一些馒头，和一些食物，都在过来普及到了这。

ने, ने, ने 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 महायान परम्परा अनुरूप बोधिचित्त मनमा लिएर हामीले सदा सदाझै धर्म अभ्यास कार्यक्रम सुरु गर्छौँ महायान धर्म अभ्यासमा दुई प्रकारका शिक्षाहरूको चरिच गरिन्छ एउटा भनेको व्यापक

निस्वभावता को बारे अर्थात प्रज्ञा पारमिता को बारे धर्मदेश न गर्नु भएको थियो त समूह तम्बनिकी धेन थेला तंगदु यापु जिन गोसु बरछे बाला त उमेकी तेंजु नाला 아니 텐츠 쳔보 시암 nga sen de ni sung nyung do a the four or five great reasonings र शून्यताको बारेमा हामीले चर्चा गर्दाखेरि चार र पाँच वटा माध्यमिक तर्कहरूको बारे चर्चा गरिरहेका थियौँ तिन नन हेता खाजु नन्जो तिन चाहिँ छ भनी कोलाजी नन्जो त छुदुल र चुङ सिम्बरा

अब हामीले पहिला सिकेको कुराको पुन पुनर अवलोकन गर्ने छौ अब कुरा के भन्दाखेरि हामीले जुन कुरा देखिरहेको छौँ के त्यो सबै प्रतिभास मात्र हो अथवा चाहिँ त्यो वास्तविक सत्य रूपमै ठोस रूपमै त्यहाँ अस्तित्वमा रहेका छन् लो याङ थापा थापा नाम कि त्यहाँलाई न्याम्सिप छिहुङ दिएमछ नाङ दिने ठुलो थिएनेमा अनि अब धर्महरूलाई सही रूपमा देख्ने तरिका कस्तो त भन्दाखेरि आर्यहरूले सम्यक रूपमा धर्महरूको यथावत स्वभावलाई जस्ताको तस्तै देख्ने गर्दछन् र हामीले माध्यमिक तर्क मार्फत यो देख्ने प्रयास गरिरहेका छौँ

अब बारे जब अनुसन्धान गर्दछौँ त्यति बेला बाहिरी वस्तुको आधारमा पहिला गर्नुपर्छ ट्युदान ढेउ सेकेन्डी टाङ्गा लोतौता भेन्डी साबि अनि अब यसको लागि सबभन्दा पहिला हामीले बिउबाट त्यसबाट अंकुरित हुने तुसा रुख रुख की की, र त्यो टुसा नै बसी गएर रुख बने र रुखबाट फल बन्ने यो उदाहरणलाई लिएर एकछिन हामी सोच्छौँ कि सबैभन्दा पहिला त्यहाँ बिउ छ जब हामीले बिउ रोप्छौँ त्यसपछि त्यसबाट टुसा अङ्कुरत हुन्छ अर्थात् बिउ रोपेको फलस्वरूप टुसा उम्रिन्छ यो हाम्रो साधारण बुझाइ हो ढिउँ हामीलाई यहाँ एउटा प्रश्न आउँछ कि के त्यहाँ उत्पन्न भएको फल अथवा अङ्कुर ऋतुसा हेतुको आधारमा उत्पन्न भएको हो त अनि

एउटै समयमै रहेका हुन्छन् अथवा फरक फरक समयमा रहेका हुन्छन् हेतु र फल एउटै समयमा दुइटै सँगै समय हुन्छन् अथवा हेतु अलग समयमा फल अर्को अर्कै समयमा हुने गर्दछ भनेर प्रश्न उठ्ने गर्दछ हेतु र फल दुइटै एउटै समयमा हुन्छन् भनेर भन्ने कुरालाई चाहिँ हामीले मान्न सक्दैनौँ घन्चो सिँगी तब्की मरवा अब हामीले बारीमा बिउ रोप्दाखेरि त्यहाँ फल अर्थात् त्यहाँ चाहिँ चामल त्यति बेला नै छ भनेर हामीले भन्न मिल्दैन अर्थात् भनौँ त्यो घन्चोरा ए इन्याम दुई हेर्छौँ न त्यो नै कुरो डिउले लेगामे भयो कि डिउ सेवा ढिउ के बेचावाचेर ढिउ थङ्बु नि खुम दुई होइन लेगाम बारीमा बिउ रोप्दाखेरि नै त्यसमा टुसा उम्री टुसा छ भनेर सोच्यो भने, भने त्यहाँ के हुन्छ त भन्दाखेरि हेतुको काम भनेको हेतु भनेर हामीले भन्नुको उद्देश्य नै त्यसले फ पछि गएर फल दिन्छ भनेर हो तर यदि हेतुमै फल्छ भने त्यसलाई हेतु भनेर नाम दिन पनि गलत हुन जान्छ त्यसैले यदि हेतुमा पहिलेदेखि हेतुबाट बिस्तारै फल उत्पन्न हुन्छ भनेर हामीले सोचिरहेका हुन्छौँ सबैभन्दा पहिला हेतु हुन्छ हेतुले बिस्तारै फललाई

उत्पन्न गर्न मद्द पुर्याइरहेको हुन्छ भने फलले पनि कुनै रूपमा हेतुलाई मद्दत पुर्याइरहेको हुन्छ हामीलाई हामीलाई अर्को प्रश्न आउने गर्छ कि यदि हेतु छ भनेर भन्ने हो भने अथवा चाहिँ हेतु र फल एक्लै आपसलाई बिच सम्बन्ध गाँच्नु पर्दाखेरि त्यहाँ हेतु र मान्नुपर्ने हुन्छ यदि फल उत्पन्न भइसकेको छैन भने त्यो उत्पन्न नभइसकेको फलसँग हामीले हेतुको सम्बन्ध गाँच्न सक्दैनौँ त्यसैले उत्पन्न भएको हेतुले उत्पन्न नभएको फलसँग सम्बन्ध छ हामीले गास्न सक्दैनौँ फेन थबर चाहिँ र यसको दोषबाट बस्नको लागि हामीले हेतु र फलको जुन कनेक्सन छ जसको तिनीहरूको जुन सम्बन्ध छ त्यो एउटै समयमा हुन जरुरी छ गर्छ चा। यो चाहिँ हेतु र फल दुइटै एउटै समयमा

बुवा भनेर भन्नुको लागि छोरा भन्ने हुनु पर्यो तर छोरा भन्ने हुनुको लागि पनि बुवा छोरा जन्मिन्छ त्यसैले बुवा भनेको पहिला भयो र त्यसको फल पछि आएको भनेको छोरा हो भनेर हामीले साधारण रूपमा सोच्छौँ छोराछोरी नभएको मान्छेलाई बुवा भनेर भन्यो भने यो अलिकति अप्ठ्यारो हुन्छ नि होइन रोचिक हित अवस्थामै फल्छ भनेर मान्ने हो भने एक दुई वर्षको बच्चालाई पनि बुवा भनेर अथवा चाहिँ अभिभावक भनेर भन्नुपर्ने हुन्छ हो ताकि

त्यसैले यी सबैलाई परमार्थको सत्य होइन भनिएको भनेको छिङ हामी अरू सबैलाई हामीले जुन कुरा देखिरहेका छौँ जसलाई जसरी हामीले संसार प्रतिभाषित भइरहेको छ त्यही कुरालाई हामीले एकदमै सत्य यदि यो साच्चै नै परमार्थ शक्ति हुँदो हो त यसमा परिवर्तन <laughs> नहुनु पर्ने हो यो अपरिवर्तनशील हुनु पर्ने हो <laughs> पेनाङ रान्छो लोङनिन थाबे दाउसि दाङ अनि जुमा चेंगी अनि गाजु जुमे छुलनाङ दिन त्यो हिन्दी गसु काबरी चिक काबरी नि काबरी लोसम बा काबरी लोखेम बा दाउ दिन्दिगि नम्बा चिक दु माङे बा मबुत्यो हिन्दी गसो तदि जुमारे लागिरङा जकी त्यसैले हामीले दैनिक जीवनमा पनि जब हामीले मुभीहरू हेर्छौँ अथवा चाहिँ कुनै चतक गर्ने मान्छेले हामीलाई इन्द्रजाल देखाउँदछ त्यति बेला त्यस्तै नै हामीले सपनाको बेला पनि सबै कुराहरू प्रत्येक क्षण क्षण नै परिवर्तन भइरहेको हुन्छ मुभीमा प्रत्येक सिन क्षण क्षणमा चेन भइरहेको हुन्छ त्यसैले यी सबै कुरा परिवर्तन भएकै कारणले हामीले यसलाई चाहिँ सत्य मान्दैनौँ मुभीलाई माया जाललाई सपनालाई साँचो मान्दैन कुनै पनि कुरा परमार्थ सत्य होइन भनेर भन्ने प्रमाण भनेको हामीले सजिलैसँग बुझ्न सक्ने भनेको त्यो परिवर्तनशील भयो भने त्यो त्यसको ठोस स्वभाव छैन त्यसकारण त्यो परिवर्तन भइरहेको छ त्यसैले त्यो परमार्थ सत्य होइन त्यसैले नै अनित्यको बारे जब उहाँले देश नगर्नु भयो एकदमै देखि भन्नु बुद्ध भन्नुहुन्थ्यो कि सबै धर्महरु क्षणिक क्षण क्षेनमै परिवर्तन भइरहेका छन् त्यसैले अनित्य छन् त्यसैले ती सबै निस्वभाव छन् सत्य भन्दाखेरि त्यो सत्य भनेको त अपरिवर्तनशील हुनु पर्यो tāt dōr dhū nā tāntā kārī sūng rī sī nā dhī ngā dzū tā gyū tānti dhī wū sūk dhō zhī lī pēshā rā dhēn nā sī ngī dhā, dhī, rō, rī jā tā pōngbō ngā bō kī chē tham jē yāng mi dhēn bē rāng sī ngī पञ्च पञ्चस्कन्धहरूमध्ये अहिले यहाँ विशेष गरी रूप स्कन्धको आधार लिएर कसरी चाहिँ धर्महरू विषयवस्तुहरू निस्वभाव छन् तिनीहरूको ठोस सत्ता छैन भनेर जान्यो त्यसरी नै हामीले रूप वेदना संज्ञा संस्कार विज्ञान इत्यादि सबै पनि यसरी नै रूप स्कन्द जसरी निस्वभाव छ त्यसरी नै तिनीहरू पनि निस्वभाव छ भनेर जान्नुपर्ने हुन्छ यी पाँचैवटाको निस्वभावता माध्यमिक तर्कबाट प्रमाणित गर्न सकिन्छ त दिन्छु अब लाग्न सक्छ कि अब यदि सबै गलत रूपमा हामीले देखिरहेका छौँ हामीले भ्रमपूर्ण रूपमा देखिरहेका छौँ भने यसको महत्त्व के त यसको उद्देश्य के होला त यसरी भ्रमित रूपमा देखा पर्नुको कारण के होला त झुम्बा मारे तर जब हामीले आफूले देखिरहेको संसार जुन प्रतिभाषित भइरहेको संसार छ सा, त्यसलाई सत्य नभएको भनेर चिन्छौँ जब हामीले जान्छौँ कि हाम्रो प्रतिभास प्रति प्रतिभाष जुन हामीले देखिरहेको छ त्यसमा सत्यता छैन भन्ने जब हामी जान्छौँ त्यसपछि हामीले त्यसप्रतिको ग्राह छोड्न सक्छौँ त्यसैले माध्यमिकको मुख्य एउटा विश मुदा भनेकै के हो त भन्दाखेरि सबै धर्महरू अनित्य छन् निस्वभाव छन् त्यसैले यिनीहरूलाई पक्र हुन्न यिनीहरूलाई ग्राहक गर्नुहुन्न यसैले यी असत्य कुरालाई सत्य भनेर पक्नु गल्ला हुनेछ भनेर माध्यमिकहरूले हामीलाई देखाउन प्रयास गरिरहेका छन् टाइम पे चाहिँ शिवाय यसको पनि एउटा उदाहरण दिएर हेरौँ पुग्छौँ जो त्यो मुता गुरुवाला त्यो मुतादेखि खोराङ गी घाँसा गी मिदीमा छाउने टाउचिताङ त्यसलाई चाहिँ नाजा फवा ठाउँदा मेबा छन् ताको मन अरे समता दिल्ला उदाहरणको लागि बच्चाहरूले जब फिल्म हेर्ने गर्दछन् चलचित्र हेर्ने क्रममा उनीहरूको एकजना मनपर्ने हिरो अथवा हिरोइनी हुन्छ र जब कसैले त्यो हिरो हिरोनीलाई पिद्ध अथवा चाहिँ जब त्यो हिरो हिरोइनी बिरामी हुन्छ उसले नराम्रो हुँदाखेरि त्यो फिल्म हेरिरहेको बच्चा पनि रुने गर्दछ त्यसरी फिल्ममा देखेको व्यक्ति को अनुसार उसले रियाक्सन गरिरहेको हुन्छ अनि अनिङ दिन चाहिँ पुग्दैमा हेरिरहेको आफ्नो मनपर्ने हिरोले राम्रोसँग खाएको राम्रो लगाएको देख्यो भने त्यो मुभी हेरिरहेको मान्छे पनि खुसी हुने गर्दछ ऊ पनि प्रफुल्लित हुने गर्दछ थियो त लो खेम्बा छ लोक खेम्बाङडी छोदाङ खाँदै तिनाङ नेताङ नेचुराक हो त्यो मिचिगे खोल दिने त्यो मुद्दा त्यस्तै नि अलिकति वृद्ध भइसकेको व्यक्ति परिपक्व भइसकेको व्यक्ति जसले चाहिँ फिल्म कसरी बन्छ फिल्ममा कसरी कुराहरू प्रस्तुत गर्दछन् भनेर जानेको व्यक्तिले जब उसले मुभी हेर्छ त्यति बेला त्यो बच्चाको जस्तो इमोसन त्यो बच्चाको जस्तो भावनात्मक सम्बन्ध मुभीसँग उसको हुँदैन त्यसैले उसको लागि त्यो टिभी अथवा चाहिँ त्यो मुभी हेर्दाखेरि त्यो चलचित्र हेर्दाखेरि त्यस्तो भावनात्मक अवस्था बच्चाले मुभी हेर्दाखेरि पनि उसले स्क्रिनमा जे देख्ने हो परिपक्व अथवा चाहिँ वैवृद्ध भएको व्यक्तिले पनि मुभी हेर्दाखेरि त्यही नै देख्ने होला एउटै मुभीको एउटै सिन हेर्दाखेरि पनि एकजनामा भावनात्मक गुम्बा एकदमै तीव्र वेदनाहरु उत्पन्न हुने गर्दछन् भने अर्को सँग आफ्नो भावनात्मक सम्बन्ध त्यो मुभी सँग त्यति हुँदैन त दिकेका दिदा गाजु छन थिवै त नदी जि गुम्जे खाल नते त चिकि गोने चिक दि छुमा यम बा सँग जु लेन अब अहिको यो बालकले हेर्दाखेरि उसमा किन भावनात्मक सम्बन्ध मुभीको सिनसँग बढी भयो र अर्को परिपक्व व्यक्तिले त्यही फिल्मको सिन हेर्दाखेरि उसमा भावनात्मक आवेग किन आएन भनेर प्रश्न गर्दाखेरि किन त भन्दाखेरि एकजनालाई थाहा छ कि त्यो मुभी साँचो होइन तर अर्कोलाई थाहा छैन कि त्यो मुभी साँचो होइन दिले क्याङ्केताप देउ सेना पुमुदा छोरवा सबै त्यो रोजिलो खोङ हुँदा र छु नि त फमा हिँड्दा ताची ए लो खेम्बादेखि लप्चा खरिद ज्याके पुग्दै महँगो थाप्छु चालिएपछि त था, खरिद लाग्यो अरे अब यसै उदाहरणलाई फेरि यसरी हेरौँ यदि एकजना बालकले मुभीको सिन हेरेर रुइरहे रुन्दछ भने उसलाई फकाउनको लागि उसको बुवा आमाले उसलाई के भन्छन् के चपे सिम्पल रह होला मङ त्यो छुमा रहेछ र घोटै दिची र आमा बाउले त्यो फिल्म देखेर रोइरहेको बच्चाले नि ए यो त नाटक हो रुनु पर्दैन भनेर उसलाई बच्चालाई सम्माउ सम्झाउने थाप्लाम खासी त्यो र यति भनिसकेपछि फेरि अभिभावकहरूले त्यो फिल्म किन साँचो होइन भनेर पनि बुझाउनु पर्ने हुन्छ त्यसरी नै जसरी एकजना अभिभावकले आफ्नो बच्चालाई यो फिल्म सत्य होइन भनेर बुझाउँछ त्यसरी नै बुद्धले हामीलाई सिकाउनु भएको छ कि यी सबै प्रतिभासहरू सत्य होइनन् छ कि बाहिर वस्तुहरूलाई समातेर त्यसमा

मन नपर्ने कुरा देख्ने बित्तिकै हामी रुन थाल्छौँ हामी दुखी हुन्छौँ त्यसैले हामी भनेको फिल्म हेरेर फिल्ममा गएको घटना देखेर दुखी हुने बालक समान छौँ फम्मा खासै दि दि ता दि झुमा रे सेम्बा मा जस घोटे चेला निम मंगबु बुगु दला तंगा सय सांजि गिति लम देन खासै मिजु मंग गोरे नेगा बेला बच्चाहरू यति भावनात्मक हुन्छन् कि आमा बुवाले बच्चालाई फिल्म भनेको साँचो होइन भनेर बुझाउनको लागि तिन चार दिनभन्दा बढीसम्म लाग्ने गर्दछ ठिक त्यसरी नै बुद्धले पनि हामीलाई यो हामीले देखिरहेको संसार साँचो होइन भनेर सिकाइराख्नु भएको छ त्यसैले बुद्धले हामीलाई सत्मार्ग देखाइराख्नु भएको छ र हामीलाई यो कुरा बोध गर्नुको लागि धेरै समय लाग्न सक्छ एकदमै कृष्ण बुद्धि भएको खोइ छ भने उसले छोटो समयमा पनि यो तथ्यलाई बोध गर्न सक्छु अब यहाँ आएर कुरा के हो भन्दाखेरि कुनै पनि कुराहरू वास्तविक ठोस सत्ता नभएको भनेर थाहा पाएर त्यसमा ग्राह नगर्नु त्यसमा नपकड्नु नसमात्नु हो इसे हिँडेको छु टि इसे हिँडेको छु सुङ सुन्यताको कुरा गर्दा हामीले सुन्यता भनेको नदेखिनु भन्ने होइन देखिए तापनि त्यसमा ठोस सत्ता नहुनु आफ्नो स्वभाव नहुनु भनेर मानिएको सिकाइएको हो देशले शून्य बन्दाखेरि यही नभएको खाली मर्ने हैन कि कुराहरु देखिए ता पनि प्रतिभासित भए ता पनि तिनीहरुमा सत्यता छैन तिनीहरुको ठोस सत्ता छैन त थर्टु गुठेनला से इन्डु गुरुवा चेंगी छुदिङ अनसो त कम न्यामने छेसोङना न्यामने थर्टु नमा दे छाके मारे त्यसैले बताइएको छ कि यदि तपाईँले केही परिवर्तनशील धर्महरूको आधार लिएर ध्यान गर्नुहुन्छ भने यसरी गरिएको ध्यानले तपाईँलाई मुक्त गर्दैनौँ हामीले अपरिवर्तनशील प्रपञ्चबाट मुक्त निष्प्रपञ्च विकल्पबाट मुक्त निर्विकल्प त्यस्तो धर्मताको ध्यान गर्नुपर्छ अभ्यास गर्नुपर्छ हामीले त अलिअलि कुरा चाहिँ तपाईँहरूले जान्न भयो होला भन्ने मलाई मैले आशा लिएको छु परमार्थ सत्यबारे अलिकति जान्नै मद्दत पुग्यो होला

त्यो देखा परिरहेको छ हामीले देखिरहेका छौँ त्यसैले त्यो सत्य हो त्यो साँचो हो सत्य हो होइन भनेर भन्नको लागि त्यो देखा देखिरहेको छ देखा परिरहेको छ अथवा छैन भन्ने कुरामा पर पर्ने गर्छौँ कुनै कुरा देखेकै कारणले त्यो सत्य हो भनेर मान्नु सही

अब उदाहरणको लागि यदि तपाईँले औँलाले आफ्नो आँखालाई भयो भने अथवा आफ्नो आँखालाई तपाईँले औँलाले प्रेस गर्नुभयो भने थिच्नु भयो भने तपाईँले दुईवटा चन्द्रमा देख्न सक्नुहुन्छ काजी ठोङ चाहिँ यो कुराले पनि यो प्रमाणित हुन्छ कि तपाईँले कुनै कुरा देख्नुभयो भन्न देखेकोले त्यसलाई देखेको सबै कुरा सत्य हुँदैन किनभने असत्य कुराहरू पनि लेखा पर्दो छन् सत्य कुरा

तर जब हामीले त्यसको अगाडि गएर हेर्छौँ त्यति बेला हामी त्यसैले त्यो नभएको त्यो आर्टिस्टले साँच्चीकै मान्छे जस्तो गऱ्यो बनाएको चित्र जसरी हेर्दाखेरि साँच्चै मान्छे जस्तो हामीलाई भान भयो पनि त्यो मान्छे सत्य होइन त्यस्तै ते नै होला बनाउनु छ कि जुन कुरा हामीले सत्य हो भनेर भनिरहेका छौँ त्यो भन्ने मान्छे पनि असत्य हो त्यसमा त्यो भन्ने मान्छे भ्रमित छ त्यसैले आज मैले थुप्रै कुराहरू गरेँ सालु लोब्छौँ यदि तपाईँले यसको बारे अझ विस्तृतमा जान्न चाहनुहुन्छ भने तपाईँले अरू शास्त्रहरूको अध्ययन गर्दा यहाँ माध्यमिकहरूले तपाईँले बारीमा गएर बिउ रोप्दा त्यसबाट टुसा उम्रिँदैन भनेर भन्न खोजेको पक्कै पनि होइन यदि यस्तो बन्ने हो भने हाम्रो तर्क संसारको सिस्टम सिस्टमभन्दा माध्यमिकहरू भन्छन् कि तपाईँले बारीमा बिउ रोप्दाखेरि त्यसबाट टुसा उम्रिन्छ तर त्यो बिउ र टुसा दुवै निस्वभाव रूपले उम्रिने गर्दछन् थोस स्वभाव नभइकन तिनीहरू

अर्को भनेको ताप अब हे पर परतन्त्र भन्नाले एउटा कुराको आधारबाट अर्को कुरा उत्पन्न भएको त्यसलाई पर परेको अथवा भनौँ पर परि परतन्त्रप्रति त्यसमा भनिन्छ भने अर्को परि आधार लिएर भनिएको एउटाको आधार लिएर अर्कोको बारे चर्चा गर्नु अब यी दुईवटा बारे पसेको कक्षाहरूमा हामीले फेरि चर्चा गर्ने नै अब आजको कक्षामा हामीले माध्यमिकका चारवटा अथवा पाँचवटा तर्कहरूमध्ये तेस्रो तर्कको बारे चर्चा गर्नेछौँ

अब यहाँ आज हामीले हेतु र फलद्वितैलाई निरीक्षण गरेर हेर्छौँ अघि बताए जस्तै कुनै कुरा ठोस रूपमा हुनको लागि ठोस सत्य हुनुको लागि त्यो कुरा हामीले विभिन्न तर्कहरूको विभिन्न प्रमाणहरूको माध्यमबाट जाँच्दा पनि परिवर्तन नहुने खालको हुनुपर्दछ

ठिक त्यसरी थी नै परमार्थ सत्य भनेको परिवर्तन नहुने खालको हुनुपर्छ जसलाई कुनै पनि प्रमाण रिस अब चार चार यो चार अन्त भन्नाले आज हामीले चार अन्तलाई निरोध गर्ने भन्दाखेरि सबैभन्दा पहिला भनेको एउटा हेतुले एउटा फल उत्पन्न गर्छ भन्ने कुरालाई अस्वीकार गर्नु अथवा चाहिँ त्यो धारणा गलत हो भनेर बुझाउनु हो एउटा हेतुबाट एउटा मात्र फल उत्पन्न हुन्छ भन्ने धारणालाई आज हामीले गलत पुष्टि गर्नेछौँ देउचिक मारेदु न्योता हेटु दे यो त मात्र इफेक्ट अथवा चाहिँ फल दिन्छ भन्ने कुरा तार्किक रूपमा सत्य साबित हुन सक्दैन हजुर समलो तप देउसे पर्ने चुचुङजुङ जिले देउसिङ बं छम्बु त यालका मबु जें के छु दुआ यसको सजिलो उदाहरण मिन्दो तादिक क्यन क्यन दि थोंग र चुचिले नेपा मिन्दुस चुसाबिन चुङजुङ जिले देउसिङ दं यालका मबु युगे के दुआस सानो एउटा बिउले पनि एकदम ठुलो वृक्षलाई फलको रूपमा विकास गर्दछ भने त्यो रुखमा अझ थुप्रै फलहरू फल्दछन् त्यसैले एउटा हेतुले एउटा मात्र फल दिन्छ भन्ने कुरा मिल्दैन अघि बताए जस्तै बिउले एउटा सानो बिउले ठुलो रुखलाई जन्मिक त्यस्तै नि अब अर्को भनेको एउटा बिउले धेरै फलहरू दिन्छ भन्ने कुरालाई पनि माध्यमिक दृष्टिबाट निरोध गरिन्छ विशेष गरी हामीले साधारण रूपमा सोच्दाखेरि एउटा हेतुले एउटा मात्र फल दिन्छ भनेर सोच्दछौँ जस्तै अब पहिलो क्षण र दोस्रो क्षेत्रमा हेतु र फल भयो त्यसरी क्षणिक क्षणिक रूपमा चाहिँ हेतु फल हेतु फल हुँदै एउटा कुराले अर्को कुराले उत्पन्न गर्दछ भनेर मान्ने एउटा धारणा पनि हामीमा रहेको छ ङ खासी काट्छौँ क्यु मङ्गु छ भने ढिउ चिक के रहेछ त्यस्तै कहीँ हामीले सोच्ने अर्को तरिका भनेको थुप्रै हेतुहरू मिलेर एउटा फल उत्पन्न हुन्छ भनेर मान्छौँ साधारण रूपमा हामीले यो कुरालाई स्वीकारिरहेका हुन्छौँ यसरी विभिन्न चारवटा तरिकाले हामीले हेतु र फल बिचको सम्बन्धलाई मानिरहेका हुन्छौँ याङ हराउँछ खासी काट्छ नदी त्यस्तै नै अघि बता जस्तै एउटा हेतुको आधारमा थुप्रै फलहरू उत्पन्न हुन्छन् भनेर मान्ने पनि गरिन्छ एउटा हेतुबाट एउटा फल उत्पन्न हुन्छ एउटा हेतुबाट यसरी विभिन्न तरिकाले हेतु र फलको सम्बन्धको बारे हामीले सोच्ने गर्दछौँ तर मुख्य कुरा यहाँ बुझ्नु पर्ने के हो त भन्दा खेरि हेतु र फल बीचको सम्बन्ध यस्तै हो भनेर हामीले प्रमाणित गर्न सक्छौं के तंग मात्र हेतु र फल बीचको सम्बन्ध फरक फरक प्रकारका सम्बन्धहरू छन् तिनी के तंग रिम्ब मन्द भयो सुना गुरुवा चिन्चा सवा किले देउ के तंग ति टेम्पो मिन्दो प्रकारका तरिकाहरू छन् यदि हेतुबाट हेतुबाट विभिन्न तरिकाले परिवर्तनको लक्षण भयो अर्थात् यो पनि निस्वभाव भयो यो भ्रमिक भयो

माध्यमिकको शास्त्रहरूमा यिनीहरूको बारे एकदमै विस्तृत रूपमा व्याख्या गरिएको छ त्यस्तै नै माध्यमिक शास्त्रहरूमा हेर्नुभयो भने विभिन्न दार्शनिक पक्षहरूलाई हेरेर यिनीहरूसँग तर्क वितर्क गरेर यसको कुरा सिकाइएको हुन्छ विभिन्न दार्शनिक विचारधारामा विभिन्न प्रकारका कुराहरू उनीहरूले प्रस्तुत गर्ने गर्दछन् दे जुला से से अब हामीले भन्दै आइरहेका छौँ कि माध्यमिकका चार तर्क चार वा पाँच तर्क भनेर जब हामीले माध्यमिकका तर्कलाई तर पाँचवटा खण्डमा विभाजन गर्छौँ त्यति बेला यो चारवटा अन्तको तेस्रो भागलाई चाहिँ हामीले छुट्याउने गर्दछौँ भने जब हामीले माध्यमिकका चार तर तर्क तर मात्र भनेर भन्छौँ भने त्यति बेला यो चार अन्तलाई हेर्ने तरिका चाहिँ सबैभन्दा पहिलो हेतु र फलबीजको सम्बन्धलाई हेर्ने वज्र क्षतिका तर्क अन्तर्गत पढ्ने गर्दछ त्यसमा गाभिएको हुनेछ हर्ताङ अन्त तार टेन्जी छेम्बु सुम झिको त सुइटु भर चुलो चुपा तोर्ची स्याङमा टेउलो चेपा युमे क्याङ्क अनि च्युतेऊ निका चेपा मुसी क्याङ्क रिप्तेन्डिची हामीले माध्यमिकको चारवटा मध्ये तिनवटा तर्कहरूको बारे चर्चा गरिसक्यौँ सबभन्दा पहिलो भनेको हेतुलाई हेरेर बजार सेदीका त्यस्तै नै दोस्रो भनेको फललाई हेरेर त्यसको छ छैन भन्ने को निरीक्षण त्यस्तै नै अब तेस्रो भनेको हेतु र फल दुइटैलाई अध्ययन गरेर यसलाई चारवटा अन्तबाट पर रहेको जान्छ

ये भी सही को तर्क हरु विशेष गरी हापिले मस्तर योटा हुन हि चाहिँ बहु विविध हुन मानेर जाच्ने तरिका मूल माध्यमिक कार्यक्रम बा खोरंग मिक्स चाल दु तने दि तने खेंजे शिवा छोगी तने उमा खेन नला पे त्यस्तै नै आचार्य शान्त रचिताले उहाँको पीतिमा पनि धर्महरू एक हुन् वा एकभन्दा अधिक हुन् भन्ने तर्कलाई अध्ययन तर्क लगाएर अध्ययन गर्न सिकाउनु भएको छ तर त्यो चाहिँ छिम्पो छियामुगा थिएँ घाम्रुङ चिक्ला सुङ्ने त्यो टौनी टौथ गऱ्यो मिच्ची त्यो छिम्पोङ झ्याम्चिगो के छ मरे त्यहाँ चाहिँ लोप्जोङ छिटिएको छु छङ छिगुएर हामीले यहाँ अहिले माध्यमिकको चार अथवा पाँच तर्कहरूको बारे चर्चा गरिरहेका छौँ भनिन्छ कि यी चार अथवा पाँच तर्कमध्ये जुनसुकै एउटा तर्कलाई आधार लिएर पनि तपाईँले शून्यतालाई बुझ्न सक्नुहुनेछ अर्थात् परमार्थ परमार्थशक्तिलाई बुझ्न सक्नुहुनेछ हामीले अध्ययन गर्ने क्रममा त यी चारैवटा तर्क अथवा पाँचैवटा तर्कहरूको अध्ययन गर्ने गर्दछौँ तर अभ्यास गर्ने क्रममा भने एउटा मात्रको अध्ययन पनि पर्याप्त हुनेछ भनेर भनेको छ टाकलाङ्गी खाउँछु मामु छ्याङ र सायो खुराङ खाउँछु त खुराङलाई छाम्बा छ्याङ्जे खाम्बु साएमा र साखुगुमा र उदाहरणको लागि जब हामीले खाना पकाउन सिक्दछौँ खाना पकाउन सिकाउ सिक्ने क्रममा हामीले थुप्रै प्रकारका परिकारहरू बनाउन सिक्दछौँ तर जब हामीले खाने खाना खाने बेला आउँछ त्यति बेला आफूलाई मनपर्ने एउटा खाना मात्र बनाएर खान्छौँ नि त्यति अब आफूलाई बनाउन परिकार सबै बनाएर खायो भने त भोलि आफूलाई समस्या पर्छ नि हो यो पनि ठ्याक्कै यस्तै नै हो काी सुरे छिङ्गो पो कि टेङ्गला हिल्दी देम्बा हिँसौँ आएन अब यसमा चाहिँ चौथो बुधमा अथवा पाँचौँ बुधमा चौथो बुधमा आउँदा यसरी हेर्ने गरिन्छ कि यदि बाहिरी वस्तुहरू त्यो सत्य हो भने के त्यो एक हो अथवा त्यो अनेक हो त्यो सत्य के एक हो कि त्यो सत्य अनेक हो भन्ने प्रश्न उठ्ने गर्दछ र यस विषयमा अब तर्कहरू दि प्रस्तुत गरिनेछन् चिता घरको घाँचो चला त चिग्रे कि भङ्गुन तिनी चाहिँ खुवाउनु चिक्जाप गरिदिनु दुब्र हामीले दैनिक जीवनमा यदि कसैले तपाईँसँग भएको सामान तपाईँसँग भएको वस्तु के त्यो एउटा हो अथवा चाहिँ त्यो अनेक हो भनेर सोच्यो भने तपाईँले कि एक हो भन्नु पऱ्यो कि अनेक हो भनेर भन्नु पर्यो चाहिँ हिँड्दै गर्छु त गोजुधै थाम्बु नि गोजु घुरा जब हामीले यसको तर्की राखेको जब हामीले एउटा वस्तुलाई आधार लिन्छौँ त्यसलाई हामीले सत्य बन्नको लागि त्यसलाई हामीले विशेष गरी सबैभन्दा पहिला त्यसलाई त्यो एउटा हो भनेर चिक रे सुनको लागि खेम्पोको हातमा रहेको रातो फुललाई हामीले एउटा फुल भनेर भन्छौँ त्यसैले एउटा मान्छौँ नि हामीले खाएर होला अब एक र अनेक भनेको भिन्न भिन्नै कुराहरू हुन् नि होइन कुनै कुरालाई हामीले एउटा पनि हो अनेक पनि हो भनेर भन्न सक्दैनौँ भन्न मिल्दैन त्यही लाउन त्यो यदि एउटा एउटै वस्तुलाई हामीले त्यो एक पनि हो त्यो अनेक पनि हो भनेर भन्यो भने त्यस्तो भन्ने मान्छेले गलत बोल्दैछ नि होइन झुटो बोल्दैछ निका महो छ्याट अब यो फुलकै उदाहरण लिऊ यदि यो फुललाई एउटा हो भने यसमा थुप्रै पत्रहरू छन् नि अब त्यो थुप्रै पत्र भएपछि यो फुललाई अनेक ल अब भनौँ एउटा पत्र चाहिँ यहाँबाट हरायो टाको महँगो छ मेन्टो चिक महँगो खालि लागेको थियौँ र तर हाम्रो मनको लागि भने यो फुल एउटै मात्र हो भनेर हामीले साधारण रूपमा सोच्दछौँ सा। हामीले यसमा विभिन्न पत्र भएको कारण यो फुललाई अनेक भनेर मान्न चाहिरहेका छैनौँ चाहँदैनौ त्यो मके गोचिङ अब अनेक भन्नको लागि पनि सबैभन्दा पहिला एक भन्ने चाहियो नि त उच्ची कुरा सके सबैभन्दा पहिला अनेक भन्नको लागि एक भन्ने कुरा प्रमाणित गर्नु पर्यो अब एक भन्ने कुरा नै हामीले प्रमाणित गर्न सकेको छैन भने अनेक भन्ने कुरा हामीले कसरी प्रमाणित गर्न सक्दछौँ गोर कुनै कुनै बेला हामीलाई यो एक हो कुनै कुनै बेला यो अनेक हो भन्ने लाग्छ भने त्यो नै प्रमाण हो कि त्यो वस्तु सत्य होइन त्यो वस्तुमा ठोस सत्ता छैन ता इजि छै मारे सङ्ग त नङ न उमा छैन सासे वन हो भने हामीलाई यो कुरा मा विश्वास लागेको छैन <laughs> नमजिङ अछ मिजिला काबरे पेशा यो लागि दु काबरे पेशा मे लागि दु त खरे रासिगेन जो इ छेक उदाहरणको लागि यदि कसै व्यक्तिको एकजना व्यक्तिलाई तपाईँले पैसा छ भनेर सोद्धाखेरि कहिले छ भन्छ कहिले छैन भन्छ भने त्यो छ र छैन भन्दा पनि त्यो मान्छे छुटो बोलिरहेको हो भनेर तपाईँलाई थाहा हुन्छ नि त्यसैले त्यस्तो भन्ने व्यक्तिलाई हामीले त्यो व्यक्तिलाई हामीले त्यो त छुटो व्यक्ति रहेछ भनेर चिन्छौँ नि त्यसरी नै हाम्रो वरिपरि रहेको विभिन्न धर्महरूलाई वस्तुहरूलाई पदार्थहरूलाई पनि छुटो हो भनेर हामीले सम्झिनुपर्छ जान्नुपर्छ त मिजिता तेबुरा यमा हिचेसँग जसो मारवा जसरी हामीलाई कहिले विभिन्न समयमा विभिन्न थरी कुरा गर्ने मान्छेलाई हामीले त्यो त विश्वसनीय मान्छे होइन भनेर जसरी हामीले उसको विश्वास गर्दैनौँ र त्योसँग नजिक हुन हामी चाहँदैनौँ त्यो त्यसैले हाम्रो आँखा नाक मुख मुखबाट देख्ने रूप शब्द गन्धा आदिलाई पनि त्यसमा विश्वसनीय ती विश्वसनीय छैनन् भनेर तीबाट टाडिनुपर्छ हामी तिनीहरूको बसमा पढ्नु हुँदैन त्यसैले आफूले देखिरहेको रूप शब्द कन्धा आदिलाई पनि अघि बताएको मान्छे जस्तो अविश्वसनीय त्यसैले यी तर्कहरूबाट बाहिर रहेको ठोस वस्तु चाहिँ सत्य होइनन् भनेर प्रमाणित हुने गर्दछ यिनायाङ ठावा ठावा छ्यामे सेकेन्ड धेम्बा मेना राप डुब्थु समारे सुँग अब भनिन्छ उमा मारे टुम्त सेन्ता विभिन्न कन कन अनु परमाणु प्रमाणित गर्न नसके नसकेसम्म हामीले कुनै पनि ठोस पदार्थको अस्तित्व स्वीकार्न सक्दैनौँ भनेर केही अरू दार्शनिकहरूले उनीहरूको दर्शन उनीहरूको मत यस्तो रहेको हुन्छ त्यसैले विभिन्न कणहरू मिलेर मात्र ठोस पदार्थ बन्छन् भन्ने एउटा धारणा मात्र रहेको चा। छ छ्यामे ढुल्ठा हुँदैन इन्जिकिन्ने खाना एटम लाग् मरे त्यसैले उनीहरूको मत अनुसार यो अभेदनीय कणहरू चाहिँ साँच्चै नै छन् भनेर मान्ने दार्शनिकहरू पनि थुप्रै छन् यसले आजको भाषामा भन्नु पर्दाखेरि एटमको अस्तित्वलाई मान्नेहरू तर माध्यमिकहरूले विभिन्न तर्कहरूबाट यो पुष्टि गर्छन् कि त्यस्तो परमाणु अणु अथवा चाहिँ त्यो अवेदनीय कणहरू पनि वास्तवमा छैनन् है तिनीहरूको पनि ठोस सत्य छैनन् है भनेर माध्यमिकहरूले आफ्नो तर्क दिएर प्रमाणित गर्ने गर्दछन् किनभने अणुलाई पनि सत्य छ भनेर मान्नु भनेको सत्य मा ग्राहक गर्न हो त्यसैले माध्यमिक हरले यो कुरालाई पनि स्वीकार गर्दैन रिलम देखन चाहिँ सुंगुर सुनले खाजु ठावा हिन खोला छोकसी व तेंगो छमसी दिने कि छोक नम्बर जुजि मेना खोरा पर जुतुक मारे सुंगुर ठावा दिल दुल्जे छमे छि अटेम दिले राला खाजु ठावा हिन खोला या छोकसी छमसी तेंगो सेंगी खोरांग नम्बर जुजि मेना खोरा मारे सुंगुर

उनीहरूलाई माध्यमिकहरूले भन्दछन् कि तिमीहरूले अवेदनीय कण अथवा चाहिँ अवेदनीय परमाणु भनेर देखाउन सक्दैनौ किनभने सानोभन्दा सानो कणमा पनि चारवटा दिशा चारवटा उपदिशा र तल माथि भन्ने हुन्छ त्यसैले त्यसलाई दिशाहरूको माध्यमले त्यो सानोभन्दा सानो जतिसुकै सानो कण भए पनि त्यसलाई छुट्याइन सकिन्छ यदि ती सानोभन्दा सानो कणमा यी छवटा दिशा नभएको भए त्यो त्यो अवेदनीय ससाना कणहरूको समूह कुनै पदार्थको रूपमा देखा पर्न सक्ने नै थिएनन् त्यसैले माध्यमिकहरू भन्छन् कि सानोभन्दा सानो एटममा पनि अवेदनीय भन्ने हुँदैन किनभने त्यसमा दायाँ बायाँ तल माथि आदि इत्यादि दिशाहरू हुने गर्दछन् त होइन तको यसरी विविध दिशाहरू भएकै कारणले नै त्यो परमाणुहरू मिलेर एउटा पदार्थ एउटा ठोस अथवा एउटा ठुलो वस्तु बन्न सकेको हो अब माध्यमिकले भनेको जस्तै दसवटा दिशाहरू एउटा सानो परमाणुमा सानोभन्दा सानो परमाणुमा छ भनेर मान्ने हो भने त्यसलाई चाहिँ अवेदनीय परमाणु भनेर भन्न स मिल्दैन यदि हामीले विभिन्न परमाणुहरूलाई यदि हामीले त्यो अवेदनीय परमाणु हो त्यसैले त्यसको एउटा मात्र दिशा हुन्छ भनेर भन्यो भने यो संसारमा रहेका सबै पदार्थहरू वस्तुहरूको एउटा मात्रै दिशा हुनुपर्ने होइन उदाहरण लागि भन्नु चाहिँ उदाहरणको लागि एक्जामपल अहिले आफ्नै उदाहरण दिनु हुन्छ कि यदि म परमाणु हो भने मेरो मुख हाँस्नेले छवा दिले राम्रो टुब्यो नि चोक मेना चोक चिक डाङमा नि डुब्यो न त देखि फिजिक गिस हो कि मिरो छाट भर्न गन्छ छ त द दुल दिले छाचिक मद मेना छाचिक ने या राबत्सो मेना चोक सिम्बा मेकिङ इता चला छायङ रङ छ राबत डुब्यो नि परमाणु भन्नुको लागि अब विभिन्न दिशाहरू छन् भन्ने कुरा नमानिकन त्यसमा अब एउटा मात्र दिशा छ अथवा एउटा मात्र पक्ष छ भनेर हो भने हामीले पनि त्यसको एक पक्ष मात्र देख्छौँ अर्थात् मान्छेको भए त्यसको मुख मात्र देख्छौँ र त्यस बाहेक अरू केही नहुने हुन्छ उदाहरणको लागि विभिन्न चित्रकारहरूले बनाएको तस्विरहरूले त्यसैले यस्तो हुने होला नै परमाणु अरूमा एक पक्ष मात्र हुन्छ अथवा चाहिँ पन तिनीहरू भेदनीय छैनन् भनेर भन्ने तर्क चाहिँ अब यहाँ हामीले एउटा भन्ने कुरालाई पनि एकता अथवा एकपनलाई पनि हामीले यहाँ प्रमाणित गर्न सकिरहेका छैन भने हामीले अनेकताको बारेमा त्यसैले हामीले भनिरहेको एक वा अनेक भनेको त्यो सत्यता नभएको भ्रमपूर्ण रूपमा मात्र देखा परिरहेको अर्थात् प्रतिभाषित हो त्यसलाई हामीले न एक मन्न सक्छौँ यस प्रकारको तर्कहरू माध्यमिकहरूले दिने गर्दछन् यसरी बिस्तारै बुझ्दै जाँदाखेरि हामीले सबै धर्महरू सबै विषयवस्तुहरू कुनैमा पनि ठोसपना नभएको ठोस सत्ता नभएको त्यस्तै यी तर्कहरू अब बाहिरी धर्महरूको मात्र होइन कि आफू स्वयंको अनात्मा लाई जानुको लागि पनि प्रयोग गरिन्छ दुर्जुन ढिग्यु शुभ नासिङ घी रान्छु कि झ्याम् घमा दे ख्याकौँ दे दे जुम्बा लुवे तौनी झ्याम् नामको कुरा होला तौनि छोटकहरूमा भन्नुपर्दाखेरि हाम्रो मूल अभ्यास भनेको विपश्यना अभ्यास हो र विपश्यनामा पनि शून्यताको अभ्यास हो र यो शून्यताको अभ्यासको अभ्यास निमित्त हामीले त्यस्तो कुराको अभ्यास गर्नुपर्छ जुन परिवर्तनशील छैन जुन भ्रमको विषय होइन सुख त्यसैले विवेचनाको क्रममा हामीले एउटा ठोस शरीरको ध्यान गर्नुहुन्न त्यस्तो शरीरको ध्यान त्यस्तै हामीले रूप त्यस्तै वेदनाहरू वेदनाहरूलाई पनि हामीले ठोस रूपमा समातेर ध्यान लाग्दौ भने उदाहरणको लागि हामीले ध्यान गर्दाखेरि हाम्रो शरीरमा भाइब्रेसनहरू कम्पनहरूको महसुस गर्न सक्छौँ ओहो यो कम्पन त साँच्चै रहेछ भने तपाईँलाई लाग्छ भने शून्यताको दृष्टिबाट हेर्ने हो भने यो तपाईँको शुद्ध दृष्टि होइन अर्थात् तपाईँ भ्रमित हुनुभएको प्रमाण होला यसरी भाइब्रेसन भएको शरीरमा कम्पन भएको कुरालाई नै तपाईँले ध्यानको कुरामा तपाईँले उपलब्धिको रूपमा लिनुभयो भने त्यो तपाईँको गलत बुझाइ हुनेछ किनभने यस्तो शरीरमा कम्पन हुनु भनेको ध्यानको क्रममा आउने क्षणिक रूपमा आउने केही अनुभूति मात्र हो त्याक नासिंह गीता दुई से वेदना संज्ञा संस्कार विज्ञान यी कुनैमा पनि आधार नलिगर ध्यान गर्नुपर्छ यिनीहरूलाई आश्रयको रूपमा लिएर ध्यान गऱ्यो भने त्यो परिवर्तनशील भएको हुनाले त्यो परमार्थको विवशना अभ्यास हुन जाँदैन तसिनिगी लमगिरि मकाफसो दिनेकोम छुकुरेटिन लहातोङ मुखमा कसो दि ते नङना तिने लहातोङ छेनि बछाक मिन्दवा तङमनिगाम लेप्थुगु म तसलेदी हामीले रूप वेदना संज्ञा संस्कार बिकेन आदिहरुलाई आधार मानेर ध्यान अभ्यास गरौ भने त्यो समस्तको ध्यानमा त न हुन सक्छ त्यो परमार्थ विपश्यनाको ध्यान हुन सक्दैन

kyo wichorwa, barmichorwa xingurwa dha dhinso tamzili dhe basik nyamlin nanggur 당한 도르드나 이모셔널 디 고민 메리 숨 관련 거로 당한 세상 त्यसैले हामीले यहाँ बात जान्नु पर्छ कि यी परिवर्तनशील विषयहरुलाई आधार लिएर हामीले ध्यान गर्न मिल्दैन तदि यंग सेमले देव गुम गर्छ नि सेम का गरे सेम नेबा योंग जुगे मेरे संगबो योंग जुगे मेरे सनाति ताखा दुइना ता कमथु मारे र यस्तो भन्दाखेरि हामीले चाहिँ हाम्रो मनको बारे ध्यान गर्नु हुँदैन भन्नाले हाम्रो अनुभवहरूलाई रोक्नुपर्छ भन्ने होइन त्यसरी अनुभवलाई रोकेर ध्यान गर्नु पनि सही तरिकाको ध्यान हुँदैन सेम मेरो जबसम्म हामीले आफ्नो विकल्पलाई रोक्न थाल्छौँ त्यति बेला हामीले अर्को विकल्प पैदा गर्छौँ जब हामीले त्यो विकल्पलाई रोक्न खोज्छौँ त्यसको लागि हामीले अर्को विकल्प उत्पन्न गर्नुपर्ने हुन्छ र यसरी एउटा विकल्पलाई रोक्नको लागि अनेक विकल्पहरू उत्पन्न भइरहेको हुन्छन् त्यसैले यो तरिका पनि सही होइन सजिलोसँग भन्ने हो भने कुनै कुनामा पनि नपकड्नु यदि तपाईँले बुझ्न सक्नुहुन्छ भने यसैमा सबै कुरा समावेश छन्

आज हाम्रो निर्धारित समय सके सके सकेको छ अब हामी पुनः पनि नामना गरौ ओइन चोन जो सेम जो रेम बोइन छि मान्जे पानन किन के बान न मे बाया कोन दो एम पेर वाई